life cycle of Trichuris trichura. आउनुस यसको लाइफ साइकलको बारेमा जानम. यसलाई कमनली विपवर्म भनेर पनि भनिन्छ किनभने यो घोडाहरूलाई कुट्ने कुर्रा जस्तो देखिन्छ र त्यसलाई अंग्रेजीमा विप भन्दा रहेछन्. त्यही भएर यो वर्मलाई विपवर्म भनेर पनि भनिन्छ. र यो ट्राइचुरिस ट्राइच्युराको लागि इन्फेक्टिभ स्टेज भनेको इम्ब्रोनेटेड एग हो र यसको लागि डायग्नोस्टिक स्टेज अनइम्ब्रोनेटेड एग है त. आउनुहोस् यसको लाइफ साइकल सुरु गरौँ र हामी एक नम्बरदेखि यसको लाइफ साइकल एक्सप्लेनेसन सुरु गर्छौँ. तपाईँहरूले नम्बरमा ध्यान दिनु होला है त. ओके, एक नम्बरमा तपाईँहरू देख्न सक्नुहुन्छ अनइम्ब्रोनेटेड एग स्टुलबाट पास आउट हुन्छ इन्फेक्टेड मान्छेको र त्यो अनइम्ब्रोनेटेड एग इन्भाइरोमेन्टमा नै बिस्तारै टु सेल स्टेज र एडभान्स क्लिएभेज हुँदै मल्टिसेल स्टेज हुँदै फाइनल्ली इम्ब्रोनेटेड एगमा कन्भर्ट हुन्छ. इम्ब्रोनेटेड एगभित्र सानो इम्ब्रो तपाईँहरू चार नम्बरमा देख्न सक्नुहुन्छ त्यहाँनिर. सो यो इम्ब्रोनेटेड एग कुनै कन्टामिनेसनको थ्रुबाट एउटा हेल्दी मान्छेले खायो भने इन्जेक्सन गर्यो भने उसलाई इन्फेक्सन स्टार्ट हुने भयो. त्यही भएर यसलाई इन्फेक्टिभ स्टेज भनेर पनि भनिन्छ. जब यो इन्जेक्सन भएर हाम्रो इन्टेस्टाइनमा पुग्छ स्टोमकलाई क्रस गरेर इन्टेस्टाइनसम्म पुग्छ त्यहाँ गएपछि यो एग ह्याच आउट हुन्छ. ह्याच आउट भइसकेपछि एउटा लार्वा त्यहाँबाट निस्किन्छ जुन सानो लार्वा निस्किन्छ र यो मच्योर हुने बेलामा यो लार्वा हाम्रो लार्ज इन्टेस्टाइनमा गएर सिक्कममा अथवा लार्ज इन्टेस्टाइनमा गएर मच्योर वर्ममा कन्भर्ट हुन्छ अथवा एडल्टहरू चाहिँ त्यहाँ गएर स्टाब्लिस हुन्छ. यसरी बुझ्न सक्छौँ हामीले. र एडल्ट वर्महरूले फर्टिलाइजेसन गरिसकेपछि एगहरू फिमेल वर्मले एगहरू ले गर्ने काम गर्छ, एगहरू पार्ने काम गर्छ, अन्डा पार्ने काम गर्छ र त्यो अन्डाहरू फाइनल्ली हाम्रो इन्फेक्टेड मान्छेको स्टुलमा पास आउट हुन्छ र यही एग फेरि नेक्स्ट लाइफ साइकलको लागि रेडी हुन्छ है त. यो तरिकाले ट्राइचुरिस ट्राइच्युराको लाइफ साइकल चलिरहेको हुन्छ.